धनगढी विमानस्थल स्तरोन्नतिको काममा अन्यलता सिर्जना भएको छ अघिल्लो पटक नै एक अर्ब बजेट विनियोजन गरेर काम सुरु भएको विमानस्थलको सम्भाव्यता अध्ययन गरिने भनिएपछि अन्यलता सिर्जना भएको हो धनगढीलाई क्षेत्रीय विमानस्थल बनाउनका लागि जग्गा सर्भेको काम समेत गरिएको थियो आवश्यक पर्ने दुई सय अन्ठाउन्न बिघा जग्गा अधिग्रहण गर्ने प्रक्रिया पनि सुरु भएको थियो तर सङ्घीय सरकारले आगामी वर्षका लागि ल्याएको बजेटमा सम्भाव्यता अध्ययन गर्ने जनाएको छ यसमा राजनैतिक चलखेल भइरहेको आशंका गरिएको छ सहकर्मी रोशन भट्टको रिपोर्ट नेपाल नागरिक उड्डयन प्राधिकरणले धनगढी विमानस्थल विस्तारका लागि यसअघि नै एक अर्ब बजेट विनियोजन गरेको थियो क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्नका लागि उक्त बजेट विनियोजन गरिएको हो आवश्यक पर्ने दुई सय अन्ठाउन्न बिघा जग्गा अधिग्रहण तथा संरचना निर्माणको प्रक्रिया पनि सुरु भएको थियो सुई अन्तर्गत जग्गाको सर्वे गर्ने काम पनि सकिएको प्राधिकरणले जनाएको छ जग्गा अधिग्रहण गर्ने प्रक्रिया अन्तर्गत नापी कार्यालयसँग समन्वय गरेर कुन कित्ताको कति मुआवजा दिने विषयमा पनि काम भइरहेको छ तर सङ्घीय सरकारले आगामी वर्षका लागि ल्याएको बजेटमा धनगुड़ी विमानस्थल विस्तारका लागि सम्भाव्यता अध्ययन गर्ने भनिएपछि अन्यौता सिर्जना भएको